हेलो एंड नमस्ते एवरीवन एंड वेलकम बैक टू माय चैनल। आज को फर्स्ट अपडेट रहा है स्कैम रिलेटेड। तपाईँहरूले फोटो देख्न सक्नुहुन्छ कि यो ग्रुपको एडमिनको एकाउन्ट ह्याक भएको छ र आइडी सेल हुन्छ भन्दै स्क्याम आइरहेको छ। सो यदि तपाईँहरूले पनि यो ग्रुपमा केही मेसेजहरू गर्नुभएको छ भने चाहिँ होसियार रहनु होला। र स्क्याम भन्ने बित्तिकै चाहिँ अहिले चाहिँ युजीको तरफबाट इन्स्टा स्टोरीहरू आइरहेको छ, तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई गेमिङ ग्याजेट जस्तै हेडफोन, इयरफोन, स्प्लिटर, म्याग्नेटिक कुलर चाहिएको छ भने jupiter.np कन्ट्याक्ट गर्नुहोला। इन्स्टाको लिङ्क कमेन्ट सेक्सनमा रहेको छ। र नेक्स्ट अपडेट रहेको छ रश्मि कास्टको तर्फबाट, उहाँले आफ्नो युट्युब च्यानल ह्याक भएको र फ्युचर बारे केही कुराहरू सेयर गर्नुभएको छ, त्यसको क्लिप तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अनि अस्ति युट्युब ह्याक हुँदा जुट्टी त रोको अरे नि ब्रो, हो र दाइले भनेको अरे, होइन दाइले त भन्नुभएको रोको नै छ, होइन जे होस् अलिक अब सेन्टिमेन्टल त भइहालिन्छ नि यार, यत्रो गरेर गरेर बनाइएको छ, लास्टमा अनि खुल्स भएपछि त अनि मजा आउँदैन नि त, होइन र होइन स्पोर्ट्स छोड्ने नै हो अहिले, होइन ब्याचलर सकिसकेपछि छोड्ने हो, बल्ल त नयाँ स्टेप्सहरू पनि हालिरहेको छु। अनर अफ किङ्सको कास्टिङ गरेँ मैले अस्ति 18 तारिक र 19 तारिक, दुई दिन होइन, अनर अफ किङ्स भन्ने गेमको कास्टिङ गरेँ मैले, दुई दिन कास्टिङ गरेँ। नयाँ नयाँ गेम्सहरूको अफर आइरहेछ, ट्राई गरिराखिएको छ, राम्रो हुँदै गएपछि भोलि पर्सि अरू अरू गेममा नि छिरिन्छ कि भन्ने कुराहरू हो, होइन। एचकेको कास्टिङ गर्न लाग्नु भएको अरे, अनर अफ किङ्सको अहिले मैले नै गरिरहेको छु, अब म र रन्जित भन्ने ब्रोले गरिरहेको थियौँ, दुईजनाले गरेको थियौँ, होइन। अब यसपछि चाहिँ को कोले गर्छ म्यार अब फिक्स छैन यार, सोल्टी अर्को इभेन्ट हुनलाई अलिक टाइम लाग्छ। अब पिएमएसएल छ, पिएमएसएल सँगसँगै उता फेरि अरबपति दाईको नि के अरे एमएलबिबीको ल्यान्ड रहेछ, फेरि 23, 24 र 25 तारिकमा रहेछ, होइन 23, 24, 25 तारिक तिन दिन ल्यान्ड रहेछ, तर दाईहरूको चाहिँ बिहान रहेछ। सो होपफुल्ली अब बिहान भएको कारणले गर्दाखेरि जान त जान्छु म। र यदि तपाईँहरूलाई चाहिँ युसी चाहिएको छ भने गेम पे नेपाललाई सम्झिनु होला, फेसबुक पेजको लिङ्क कमेन्ट सेक्सनमा रहेको छ। र के लाग्छ दाई, हिमसनको एडिसनले पर्फर्मेन्स कस्तो होला अरे? राम्रो आउँछ, राम्रो आउँछ, हिमसन भाइको एडिसनले गर्दाखेरि पर्फर्मेन्स राम्रै हुन्छ। अब मैले के भन्न सक्छु त यार केटा हो, अब टिमले केही सोचेर ल्याएको होला प्लेयरलाई, निन्जाले केही सोचेर ल्याएको होला प्लेयरलाई, होइन अब के हुन्छ भन्ने त के थाहा था त यार। एचकेमा फ्युचर छ र दाई, ग्राइन्ड हानौँ कि के हो अरे? सङ्गम हान्दा हुन्छ यार, जुटी हान्दा हुन्छ, अनर अफ किङ्समा पनि रहेछ नि, अनर अफ किङ्समा नि रहेछ, राम्रो रहेछ, बिस्तारै आउँदैछ। अहिले कति $20,000 टुर्नामेन्ट हुँदैछ क्या यार, अनर अफ किङ्सको ल्यान्ड नै हुँदैछ, आबुधाबीमा हुँदैछ। अब नेक्स्ट अपडेट रहेको छ ड्राई रनमा, डिआरएसले 4 गेममा 24 पोइन्ट र होर स्पोर्टले 4 गेममा 56 पोइन्ट ल्याएको छ। र आजको लागि चाहिँ यो भिडियो यति नै रहेको छ। थ्याङ्क यू एभ्रीवान फर वाचिङ दिस भिडियो।